हेलो एन्ड नमस्ते, होप यु गाइज आर फाइन। आज चाहिँ अब मैले चाहिँ मोटो भ्लग स्टार्ट गर्ने, भ्लगमा चाहिँ मोटो भ्लग अनि फुडको यताउता भ्लग स्टार्ट गर्ने भनेर चाहिँ मैले केही सामान मगाएको थिएँ। त्यहाँको चेस्ट माउन्ट होइन, त्यो चाहिँ लिन जाँदैछु म आज। त्यही भएर चाहिँ अब लिएर आएर देखाउँदैछु, सबैजनाले हेरिदिनु होला। ओल्ड बाइक हो है, मलाई मामाले गिफ्ट गर्नुभएको बाइक। यो बाइकको नाम चाहिँ पल्सर 150 फुल मोडिफिकेसन छ। अनि चाहिँ के भन्छ, मैले चाहिँ यो बाइकलाई राखिदिएको नाम चाहिँ 1 लाख स्टार्ट है। ट्यागको 1 लाख स्टार्ट बाइक हो मेरो है। यही बाइकमा मोटो ब्लगहरू गरिन्छ। सबले वान ट्याप स्टार्ट भन्छ। अब मेरो बाइक चाहिँ 1 लाख स्टार्ट हो होइन, सबैले हेरिदिनु। जति बिहान भए पनि 1 लाख स्टार्ट, जति चिसो भए पनि, जति गर्मी भए पनि 1 लाख स्टार्ट हो मेरो बाइकको। यो बाइक चाहिँ मैले चलाएको 13 वर्ष भइसकेको छ। 2009 मोडलको, अहिले 2022 चलिरहेछ। अनि यस्तो छ सबै मेरो बाइक होइन, जस ओल्ड इज गोल्ड। गरिब भएर मिटर सिटर पनि बनाउन सकेको छैन होइन। अब के गर्ने, यस्तै छ। अब चाहिँ म ब्लगको लागि पैसा जम्मा गरेर अब त्यो ग्याजेट मगाएको थिएँ। अनि चाहिँ कुरियरमा आछ, अब म लिन जान्छु। हेर्दै गर्नुहोस्। बाई बाई। यहाँ रहेछ कुरियर। फाइनली मेरो चाहिँ आयो है चेस्ट माउन्ट भ्लगको लागि। ल यो चाहिँ आइफोन होल्डर रहेछ होइन। ल यो चाहिँ मोबाइल होल्डर हो। ट्याग यस्तो गऱ्यो होइन, अनि यस्तो च्याप दियो। मोबाइल होल्डर राम्रोवाला भन्नु होइन। यो चाहिँ चेस्ट माउन्ट। फाइनली चेस्ट माउन्ट आइपुगेको छ गाइज। कस्तो लाउने हो मलाई थाहा छैन। यो चेस्ट माउन्ट भन्ने यो चाहिँ छुट्टै हो है। उहाँ दाइलाई चाहिँ ओरिजिनल मोबाइल होल्डर ओरिजिनल हालिदिनु भने ओरिजिनल हालिदिनु भएको। अब यो लगाउने चाहिँ अहिले लगाएर देख्न मिल्दैन, ढिला लागिरहेछ। पछि देखाउँछु। आजै ल्याएर आजै चेस्ट माउन्टदेखि भ्लग गर्ने सुरुवातमा है।
जाने धुलै धुलो हुन्छ माथिदेखि तैँले मेकअप गरेस् नि त्यसको डबल ठुलो राखिन्छ रहेछ